प्रतिनिधि सभा नियमावली 2075 को नियम 152 को उपनियम 2 बमोजिम विश्वासको मतको लागि वक्तव्यसहित प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, आज देश कोभिड-19 को महामारी को दोस्रो लहरबाट आक्रान्त भइरहेको छ। हजारौं मानिसहरू अस्पतालमा, हजारौं घरमै बसेर स्वास्थ्य लाभ गरिरहनु भएको छ या उपचार गराइरहनु भएको छ। कतिपय नागरिकको अमूल्य जीवन यस महामारीको कारणले अन्त्य भइरहेको छ। यसका विरुद्ध हामी लडाईँ लडिरहेका छौं। सरकारको ध्यान यति बेला कोभिड-19 को रोकथाम र त्यसको उपचारमा केन्द्रित छ र आवश्यकता अनुसार आफ्ना यस विरुद्धको लडाईँका कदमहरूलाई विभिन्न ढंगले प्रभावकारी रूपमा अगाडि पनि बढाइरहेको छ। म कोभिड-19बाट आफ्नो अमूल्य जीवन गुमाउनु हुने सबैप्रति श्रद्धासुमन अर्पण गर्छु। उहाँको निधनमा दुख व्यक्त गर्छु र उपचाररत र संक्रमित सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यति बेला हामी सबै कोभिड विरुद्धको लडाईँलाई पक्ष विपक्षको विषय नबनाई हामी सबैको यो अदृश्य भयानक साझा शत्रु, जसले हाम्रो देशलाई मात्रै होइन आज विश्वलाई नै आक्रान्त बनाएको छ, विश्वलाई नै मानवीय क्षति, सामाजिक जनजीवनलाई अस्तव्यस्त बनाउने र अर्थतन्त्रलाई गम्भीर प्रतिकूल असर पार्ने यस्ता खालका कामहरू यस रोगले गरिरहेको छ। यति बेला हामी सबै विचारका भिन्नताहरू अथवा संस्थागत भिन्नता वा कुनै प्रकारका भिन्नताहरूलाई थाती राखेर यसका विरुद्ध एकजुट भएर लड्नुपर्ने आवश्यकता हामी सबैले महसुस गर्नुपर्दछ र यसलाई आफ्नो पक्षका निम्ति कुनै पनि हिसाबले प्रयोग गर्ने खालको सोच हामीमा आउनु पनि हुँदैन। त्यसर्थ म सबैलाई सरकारका प्रयासहरूमा साथ सहयोग दिन र यस अभियानमा सबै पक्ष, सञ्चार माध्यम, राजनीतिक दलहरू, सङ्घ संस्था लगायत सबै एकजुट भएर यस लडाईँमा सामेल हुन र कोभिडलाई पराजित गर्ने हाम्रो साझा उत्तरदायित्व त्यसलाई बन्द गर्न
सबैमा आग्रह पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यस्तो बेलामा यस्तो परिस्थितिमा आज हामी स्थिरता र स्थायित्वका साथ एकताबद्ध भएर राष्ट्र जनताले देख्ने गरी, जनताले बुझ्ने गरी, अनुभव हुने गरी यस काममा सबै एकजुट भएर लागेको हुनुपर्ने थियो। तर मैले अलिकति दुःखका साथ नै भन्नुपर्छ, हामी त्यसरी जान सकेनौं। कारण जेसुकै होस्, तर हाम्रा गतिविधिहरू, हाम्रा चिन्तनहरू, हाम्रा प्रयासहरू, हाम्रा ध्यानहरू जे कुरामा केन्द्रित हुनु पर्थ्यो त्यस कुरामा केन्द्रित हुन सकेनन्। सरकारले आफ्ना ध्यान कोभिड विरुद्धको लडाईँमा केन्द्रित गर्न चाह्यो, विकासका प्रश्नहरूमा केन्द्रित गर्न चाह्यो, सामाजिक जनजीवनमा बढी क्षति र खलबलाहट पैदा हुन नपाओस्, अर्थतन्त्रमा प्रतिकूल असर न्यून गर्न सकियोस्, यस कुरामा सरकार लाग्यो। तर सरकारले अनेक अप्ठ्याराहरूको सामना गर्नु परिरह्यो। मलाई अचम्म लाग्छ, हामी कोभिड विरुद्धको लडाईँमा छौं। कतिपय पक्षमा, कतिपय कर्नरमा प्रधानमन्त्रीमाथि हिरो छ्याप्ने वा सरकारमाथि हिरो छ्याप्ने र कोभिड विरुद्धको औषधि खरिद जस्ता कुराहरूमा भएको भ्रष्टाचारको नाममा कुरा उछाल्ने र नभएका कनेक्सन अनुचित ढंगले देखाउने, त्यस्ता खालका क्रियाकलापहरू भए। हामी सबैलाई थाहा छ भ्याक्सिनको अभाव छ दुनियाँमै। भ्याक्सिन प्राप्त गर्न मारामार भइरहेको छ। यस्तो अवस्थामा दक्षिण एसियामा भारतभन्दा पछि नेपाल पहिलो राष्ट्र हो आफू उत्पादक नभए पनि भ्याक्सिनको सुरुवात गर्ने, र भ्याक्सिन चलिरहेको छ। एउटा पनि पीसीआर टेस्टको हाम्रो सुविधा नभएको ठाउँमा अहिले 86 ठाउँमा हामी पीसीआर टेस्ट गरिरहेका छौं। त्यो सुविधा हामीसँग छ। त्यस प्रकारका अस्पताल, शैय्या, अक्सिजन, भेन्टिलेटरको पर्याप्तताको त कुरा छोडौं, न्यूनतम आवश्यकता पनि पूरा गर्न सक्ने अवस्थामा हामी छँदै थिएनौं। त्यस स्थितिमा अहिले हामीले यसबीचमा थुप्रै कोभिड विरुद्धको लडाईँको सन्दर्भमा स्थानीय तहहरू, प्रदेश सरकारहरू, संघ संस्थाहरू सबैको सरकारको सम्पूर्ण संयन्त्र सबैको साथ सहयोग लिएर सफलतापूर्वक पहिलो लहरलाई तुलनात्मक हिसाबले भन्ने हो भने न्यून क्षतिमै सरकारले नियन्त्रण गर्न सक्यो। तर फेरि म कारणहरूमा गइरहन अहिले चाहन्न, तर फेरि दोस्रो वेभ सिर्जना भयो। आज हामीले यसको सामना गर्नुपर्नेछ र हामी यसमा जुटिरहेका छौं। म सरकार यसमा सम्पूर्ण रूपमा ध्यान केन्द्रित गरेर, साधन स्रोत केन्द्रित गरेर नयाँ नयाँ अस्पतालहरू, नयाँ नयाँ बेडहरू, नयाँ नयाँ आईसीयू, अक्सिजन उत्पादनको क्षेत्रमा वृद्धि, सिलिन्डर विभिन्न ठाउँबाट प्राप्त गर्नेदेखि लिएर सिलिन्डर बाहिरबाट मगाउनेदेखि, विभिन्न देशबाट भ्याक्सिनहरू मगाउनेदेखि यी सबै कामहरू गरिरहेका छौं। यसमा यदि कहीँ कतै यसमा पनि
कोभिडको यस्तो महामारीमा हामीले भनेका छौं जनताको जीवन रक्षा पहिलो शर्त हो, पहिलो कुरा हो। यस्तोमा पनि यदि कसैले यस्तो महामारीको साझा संकटका बेला, साझा समस्याको समाधान गरिरहेका बेला पनि यदि कसैले यसमा पनि भ्रष्टाचार गर्छ भने त्यस्तो अपराध कुनै पनि हालतमा क्षम्य हुँदैन र हामी कसैलाई पनि छुट दिनेवाला छैन। त्यसमा छानबिन हुन्छ, कारबाही हुन्छ दोषी पाइयो भने। तर यहाँ त कस्तो छ भने फलानु देशको अफिसरसँग प्रधानमन्त्रीले गरेको हस्ताक्षर अनअफिसियल अनुवादको कपीमा चाहिँ हस्ताक्षर। यो भन्दा तमासा के हुन्छ? अनअफिसियल प्रतिमा हस्ताक्षर हुन्छ काई? अनअफिसियल अनुवाद, ओरिजिनल कपी होइन। कुनै हस्ताक्षर हुन्छ भने पनि ओरिजिनल कपीमा हुन्छ होला नि। अनअफिसियल, अनौपचारिक, अनुदित प्रति भनेर प्रचार गरिन्छ र त्यस्तोमा फेरि प्रधानमन्त्रीको हस्ताक्षर स्क्यान गरेर जोडिन्छ। यो सम्मका खेल नेपालमा हुने गर्छन्। म त्यसमा दुःख व्यक्त गर्न चाहन्छु। हामी यति साह्रो तल झर्नु हुँदैन। आफूलाई यति साह्रो कृत्य काममा संलग्न गराउनु हुँदैन। मेरो यसमा आग्रह छ। चाहे राष्ट्रियताको सवाल होस्, चाहे लोकतन्त्रको सवाल होस्, चाहे जनजीविकाको सवाल होस्, चाहे शान्ति सुव्यवस्था सुशासन मानवाधिकारको सवाल होस्, चाहे भ्रष्टाचार विरुद्धको हाम्रो लडाईँको सवाल होस्, कुनै पनि कुरामा सरकार अनुचित तरिकाले, अनुचित प्रश्नमा, अनुचित दृष्टिकोण र अडानमा कुनै सम्झौता गर्दैन। राष्ट्रिय हित, जनताको हितलाई छोडेर तलमाथि गर्दैन र गर्न दिँदैन भन्ने कुरो मैले पटक पटक यस गरिमामय सदनमा प्रस्तुत गरिसकेका छु। यस सम्बन्धमा मैले धेरै केही भन्नु छैन। खालि मैले यस्तो परिस्थितिमा आज हामी राजनीतिक अवस्थाको कारणले मैले यस सदनको ममाथि विश्वास छ भन्ने कुराको पुष्टि गर्न आवश्यक ठानेकोले आज यो प्रस्ताव राख्न म यहाँ उभिएको छु। म विश्वास गर्छु हामी संलग्नतामा होइन, म कहाँ संलग्न छु, मेरो संलग्नता कहाँ छ भन्ने कुरामा होइन, हामी सार्वभौम जनताको प्रतिनिधित्व गरेर यहाँ उभिएका छौं। सार्वभौम जनताको भावना र हितहरूको प्रतिनिधित्व हामी गर्छौं। यस्तो अवस्थामा हामीले विचारको आग्रहका साथ होइन, आफ्ना स्वार्थहरूबाट निर्देशित भएर होइन, हामीले म कहाँ छु, कहाँ आबद्ध छु, कहाँ सम्बद्ध छु भनेर होइन, आबद्धता वा संलग्नतालाई हेरेर होइन, सत्यलाई पछ्याएर निर्णय गर्नुपर्ने अवस्था छ र निर्णय हामीले त्यसरी गर्न सक्नुपर्छ। यदि हामीले सच्चाइलाई पछ्याउँछौं भने वर्तमान सरकार कुनै हिसाबले विश्वास गर्नु नपर्ने सरकार हुँदै होइन। राष्ट्रियताको हिसाबले, राष्ट्रियताको प्रश्नमा मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। एउटा अग्नि परीक्षा होइन, राष्ट्रिय हितको रक्षा सम्वर्धनको प्रश्नमा, राष्ट्रियताको रक्षा र सम्वर्धनको प्रश्नमा
स्वाधीनता स्वतन्त्रताको वास्तविक अर्थमा व्यावहारिक रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा, भौगोलिक अखण्डताको रक्षा र पहरेदारी गर्ने सन्दर्भमा, राष्ट्रिय हितलाई सर्वोपरि राखेर व्यवहार गर्ने सन्दर्भमा र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने सन्दर्भमा वर्तमान सरकारले कुनै पनि कसर नराखेको कुरा यो तर्कभन्दा माथि छ। तथ्यहरूले यसलाई तर्क गरिरहनु पर्ने होइन, तस्बिर आफै बोल्छ भने जस्तो। सत्यहरू आफै बोल्छन्, हाम्रा व्यवहार आफै बोल्छन्, हाम्रा उपलब्धिहरू आफै बोल्छन्, हामीले प्रस्तुत गरेका दृष्टिकोणहरू आफै बोल्छन्, हामीले लिएका उडानहरू आफै बोल्छन् र हामीले प्राप्त गरेका उपलब्धिहरू आफै बोल्छन्। तसर्थ राष्ट्रियताको सवालमा नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा खेलेको भूमिका, यी सबै हिसाबले हेर्ने हो भने पनि नेपाल एउटा सुनिन थालेको, देखिन थालेको, सुन्नुपर्ने आवश्यकता महसुस गर्न थालिएको देशको रूपमा स्थापित भएको छ। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन, म धेरै स्मरण पनि गराइरहनु पर्ला जस्तो लाग्दैन। हाम्रा कामहरू आफै बोल्छन्। त्यसकारण राष्ट्रियताको पक्षमा त्यति स्पष्ट, त्यति सुदृढ, त्यति व्यावहारिक र त्यति उपलब्धिपूर्ण ढंगले अगाडि बढेको सरकारलाई विश्वास नगर्नुपर्ने कुनै कारणै छैन। यदि हामी आइडियोलोजिकल प्रेजुडिस राख्छौं भने बेग्लै कुरा हो। संलग्नतालाई अनुचित महत्व दिन्छौं भने बेग्लै कुरा होला, होइन भने यसमा अविश्वास गर्नुपर्ने या विश्वास गर्न नसकिने कुनै कारणै हुँदैन। सम्माननीय सभामुख महोदय, त्यसै गरेर सुशासन, शान्ति सुव्यवस्था र राष्ट्रिय समस्याहरूको समाधानको सन्दर्भमा समस्याहरूलाई थाती राखेर समस्याहरूको गीत मात्रै गाएर होइन, समस्यालाई समाधान गरेर अगाडि बढ्ने सन्दर्भमा यो सरकार जुन प्रभावकारिताका साथ, जुन सफलताका साथ अगाडि बढेको छ, त्यस सन्दर्भमा यस सरकारमाथि विश्वास नगर्नुपर्ने कुनै कारण छैन र हुन सक्दैन। हामीले वैचारिक हिसाबले संविधानको स्वीकार्यता, धारणा वा संविधानको सर्वस्वीकार्यता, सर्वग्राह्यताका प्रश्न हामीले उठाउने गर्यौं कहिले कहिले। ती प्रश्नहरूको सन्दर्भमा अब नेपालमा त्यस प्रकारको कुनै समस्या छैन जो आधारभूत रूपमै संविधान मान्दैन भनोस्, त्यस्तो समस्या छैन। जहाँसम्म संविधानमा यो वा त्यो पक्षमा यति सन्तुष्टि रह्यो, यति असन्तुष्टि छ, यो ठाउँमा सच्याउनु पर्छ भन्ने कुरा, त्यो त व्यवहारका क्रममा संसारमा जुनसुकै पनि संविधान परिमार्जन हुँदै जान्छ। आवश्यकताका आधारमा देशलाई अगाडि बढाउने सन्दर्भमा संविधानको कार्यान्वयनकै सन्दर्भमा प्राप्त अनुभवहरू र ती अनुभवहरूले देखाएका परिवर्तनका आवश्यकताहरू अनुरूप र देशलाई अगाडि बढाउनका निम्ति औचित्यपूर्ण ढंगले समयानुकूल ढंगले संविधानमा संशोधन गर्न सकिन्छ, गर्न पर्ने हुन्छ
र त्यसका लागि त सरकार सबै पक्षसँग छलफल गर्न, त्यसका लागि मस्यौदाका सन्दर्भमा, संविधानको सन्दर्भमा मस्यौदा गर्ने सन्दर्भमा, त्यो मस्यौदा भनेको सुझावका लागि, संविधान संशोधन कहाँ कहाँ गर्नुपर्छ त्यसको अध्ययनका लागि एउटा कार्यदल पनि बनाउन सकिन्छ। त्यस्तो कार्यदलबाट आएका सुझाव अनुसार आवश्यक संशोधन पनि गर्न सकिन्छ। संविधान असंशोधनीय दस्तावेज होइन भनेर मैले धेरै पटक यही रोस्टमबाट पनि बोलेको छु सुरुदेखि नै। औचित्यको आवश्यकताको आधारमा संविधान संशोधन हुन सक्छ। बाँकी आधारभूत रूपमा आज सिङ्गो देश, अब कसैले विखण्डनको राजनीति बोक्दैन। विखण्डनको राजनीति विभाजनको राजनीति होइन। देशको सार्वभौमसत्ता, स्वाधीनता र भौगोलिक अखण्डताको सन्दर्भमा अब कुनै विवाद छैन र पृथकतावादको विचार बोक्ने पक्षलाई पनि हामीले संविधानको मूलधारमा ल्याइसकेका छौं। त्यसै गरेर राजनीतिक उद्देश्य प्राप्तिका लागि अथवा आफ्ना माग र आकांक्षाहरू पूरा गर्नका लागि हिंसालाई माध्यम बनाउनु पर्छ भन्ने जुन सोचहरू रहेका थिए ती सोचहरू पनि अब अन्त्य भएका छन्। सरकारले संवादको माध्यमबाट हिंसाको विचार र मार्ग परित्याग गराएर शान्तिपूर्ण राजनीतिको मूलधारमा त्यस्तो पक्ष र शक्तिहरूलाई पनि ल्याइएको छ। यस्ता सफलताहरू दशकौंदेखि नेपालमा हिंसाको राजनीति अनवरत थियो अथवा राजनीतिका नाउँमा राजनीतिक उद्देश्य वा अभिष्ट प्राप्त गर्नका निम्ति हिंसाको पक्षपोषण त्यसको अवलम्बन गर्ने शक्तिहरू थिए। त्यसले देशमा एउटा भएको र क्षतिको स्थिति लगातार राखेको थियो। त्यो अन्त भएको छ। यी के ऐतिहासिक र ठूला उपलब्धिहरू होइन, यस्ता उपलब्धिहरू यही सरकारले गरेको छ। पुराना अपराधहरू पत्ता लगाएर दोषीहरूलाई कठघरामा ल्याइएको छ र ल्याइँदैछ। सफलता नदेख्ने, एकाध सफलता प्राप्त गर्न अलिकति विलम्ब भयो भने त्यो देख्ने र त्यसलाई अत्यन्तै बढाई चढाइकन बुझ्ने, यो खालका तरिकाहरूमा हामी जान हुँदैन भन्ने मलाई लाग्छ। सरकारका प्रयासहरू कस्ता छन्, गरिरहेको छ कि छैन, कुनै कुनै कुरामा सफलता प्राप्त गर्न अलिकति समय पनि लाग्न सक्छ। प्रश्न त्यति मात्रै हो। तर सरकार सफल भएर छोड्छ। हिजोदेखिका विभिन्न खालका अपराधिक क्रियाकलापहरूको सन्दर्भमा छानबिन गर्ने र दोषीमाथि कारबाही गर्ने काम वर्तमान सरकारले गरेको छ। यसले मैले पहिले नै भने दोषीको अनुहार हेरेर कारबाही गर्ने कि नगर्ने होइन, निष्पक्ष न्याय निरूपण भइसकेपछि वा त्यसरी गरिएपछि अनुहार हेर्ने गरिएको छैन। कुनै आग्रहवश, पूर्वाग्रहवश, प्रतिशोधका हिसाबले कुनै प्रकारको क्रियाकलाप वर्तमान सरकारले गर्दैन। अराजनीतिक हत्कण्डा अपनाउने या त्यस्ता अनुचित अराजनीतिक गैर कानूनी तरिकाले त्यस्ता कामहरू गर्दैन। मैले पहिले पनि यस
सम्मानित सदन समक्ष यी कुराहरू राखिसकेका छौँ। त्यसकारण यस सरकारलाई विश्वास नगर्नुपर्ने कुनै कारणै छैन। राजनीतिक शक्तिहरूका बीचमा घाउ कोट्याइकन राजनीतिक शक्तिहरूका बीचमा किन चुनिँदैन भनेर चुनाउनका लागि तानातान गरिकन, किन भत्किँदैन भनेर ठोकिकन भत्काउन लाग्दा पनि शान्ति सुव्यवस्थाको स्थिति राम्रो छ। फेरि यदि हामी सत्यलाई स्वीकारेर अगाडि बढ्न तयार हुन्छौँ भने यस सरकारलाई समर्थन विश्वास नगर्नुपर्ने कुनै कारणै छैन। त्यसकारण मैले विश्वासको मत लिने र सदनको आफूमाथि विश्वास छ भन्ने कुरा स्पष्ट गर्न चाहेको। सभामुख महोदय, विकास निर्माणको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, भौतिक पूर्वाधार विकासको क्षेत्रमा, राजमार्ग, बाटा, घाटा, पुल, जोलुङ्गे पुल आदिको निर्माणको सन्दर्भमा, नेपाललाई सुरुङ मार्गको नयाँ युगमा प्रवेश गराउने सन्दर्भमा, नयाँ हवाई मैदानहरूको काम तीव्रताका साथ अगाडि बढाउने सन्दर्भमा, अथवा अरू विभिन्न पक्षहरूमा, सञ्चारको क्षेत्रमा अहिले यति धेरै कामहरू भएका छन्। हामी आफ्नो मोबाइलबाट घरमै बसेर आफ्नो जमिनको केमा क्याल्सियम कम छ, केमा फस्फरस कम छ, केमा नाइट्रोजन कम छ, केमा कुन मल कम छ, के बाली लगाउन कति के मल लगाउनु पर्छ भन्ने घरमै बसेर जानकारी पाउन सक्छौं। त्यसरी हामीले डिजिटल म्यापिङ गरिसकेका छौं। नागरिक एप्स बनाइसकेका छौं जसबाट बैंकिङ कारोबार आदि गर्न सक्छौं। थुप्रै कामहरू यस्ता भएका छन् जहाँ विकासमा प्रविधिको प्रयोग, सञ्चारमा पनि प्रविधिको प्रयोगबाट ठूलो विकास गरिएको छ र डिजिटल नेपाल बनाउने हाम्रो अठोट त्यसलाई प्राप्त गर्ने कोसिस गरिएको छ। डिजिटल नेपालको सन्दर्भमा 4G सेवा सबैतिर पुर्याइएको छ, 5G को प्रयोग गरिरहेको छ। अहिले अरू मेरो किता भनेर आफ्नै मोबाइलमा अब आफ्नो जमिन हेर्न सकिन्छ। कहाँनिर छ आफ्नो जमिन, कुन किता हो, कति छ, त्यसको आकार कस्तो छ, ती सबै हेर्न सकिन्छ र त्यसको त्यसै मार्फत कारोबारहरू गर्न सकिन्छ। अब कुनै कर तिर्नु पर्यो भने कुनै मोबाइलको चार्जदेखि लिएर अनेक कुराहरू तिर्नका लागि या भूमि कर तिर्नका लागि, लाइसेन्स रिन्यू गर्नका लागि, अनेक चीजका लागि कार्यालय अड्डा धाइरहनु पर्दैन। घरै बसेर हामी ती कामहरू गर्न सक्छौं। अथवा त्यसरी नेपाललाई एउटा प्रविधि प्रयोग गरिरहेको आधुनिक देशमा त्यस रूपमा हामीले अगाडि बढाएका छौं। मेलम्ची अगाडिदेखि सुरु भएको थियो। कसले सुरु गर्यो भन्ने बहस पनि चले। राजा वीरेन्द्रका समयदेखि चलेको थियो। किशुनजीले 48 सालको निर्वाचनका बखत त्यो प्रसंग फेरि उठाउनु भएको थियो। अगाडिका सरकारहरू पनि लागे, तर अहिलेको सरकारले विशेष तीव्रता दियो र काठमाडौँमा 17 करोड लिटर पानी ल्याइयो। अरू केही वर्षभित्र 17 करोड लिटरको हिसाबले याङ्री
र लार्केबाट अरू 17 करोड लिटर ल्याइँदैछ र जम्मा 51 करोड लिटर पानी काठमाडौँमा ल्याइन्छ। त्यसो भएपछि काठमाडौँमा पानीको कहीँ कमी छ भन्ने स्थिति हुँदैन। यी काम पनि गरेकै छ। पुनर्निर्माणका कामहरूमा तीव्रताका साथ गरेको छ। केही ठाउँमा केही प्राविधिक हिसाबले, केही पुरातात्विक महत्त्वका र त्यसै गरी त्यस्तै वस्तुबाट निर्मित गर्नुपर्ने भएको हुनाले सिकर्मी डकर्मीदेखि लिएर तालिम गर्नुपर्ने प्रश्नहरूले गर्दा जनशक्तिको निर्माणका लागि जनशक्तिको दक्ष जनशक्तिको त्यसका निम्ति आवश्यक जनशक्तिको कमीको कारणले गर्दा अलिकति विलम्ब भएको होला। नत्र भने हामी सबैलाई थाहा छ हाम्रा अगाडि धरहरा यति छोटो अवधिभित्र निर्माण भएको छ, उद्घाटन भएको छ। रानी पोखरी उद्घाटन भएको छ, दरबार हाई स्कुल उद्घाटन भएको छ, बसन्तपुरको त्यो भत्किएको बसन्तपुरको ध्वस्त भएको बसन्तपुरको अहिले त्यसको दृश्य नै फरक परेको छ। अरू धेरै ठाउँमा सिंहदरबारको प्रबलीकरण, प्रधानमन्त्री कार्यालय अहिले पहिले भत्किएकै सिंहदरबारमा फेरि बनाइवरिकन सारिसकिया छ। हामीले अरू निर्माण कार्यहरू त्यसै गरी अगाडि बढाएका छौँ। अस्पताल, विद्यालय, अरू निजी आवासहरू र पुरातात्विक महत्त्वका ऐतिहासिक धरोहरहरूको पुनर्निर्माण कार्य यिनीहरू असाधारण ढङ्गले भएको छ। मैले भन्ने गरेको छु नि, लगभग वर्षमा 10 किलोमिटर जसो बाटो बन्ने ठाउँमा दिनमा 6 किलोमिटर बाटो बनिरहेको छ। दिनमा 6 किलोमिटर कालोपत्रे बाटो बनिरहेको छ, जबकि वर्षमा 10 किलोमिटर बन्ने स्थिति हो। यो रफ्तार, यो तीव्रता आजको सरकारले दिएको छ। तराई सुनकोशी त्यहाँ बगिरहेको थियो, तराई एउटा डाँडा परी तराईका खेतहरू सुक्खा थिए। अहिले सुनकोशी मरिन डाइभर्सन, त्यसलाई बागमतीमा लगेर सिंचाइ गर्ने काम 5 वर्षभित्र त्यसलाई सम्पूर्ण रूपले पूरा गर्ने र सञ्चालन गर्ने गरी शिलान्यास भइसकेको छ र काम अगाडि बढेको छ। अरू आयोजना फेरि बन्दैछन्। यसरी कति नयाँ कामहरू, नयाँ 12वटा स्मार्ट नयाँ सिटीहरू स्मार्ट सिटीको रूपमा विकास हुँदैछन्। अब ती कामहरू भइरहेका छन्। कृषिको आधुनिकीकरणका कामहरू, ध्वस्त भएको पर्यटन क्षेत्रलाई फेरि उठाउने कुरा, उद्योगहरूलाई कसरी सुरक्षित संरक्षित गरेर अगाडि लाने तत्सम्बन्धी कुरा, व्यापार सन्तुलन आफ्नो अनुकूल बनाउँदै जाने। पहिले जुन व्यापार असन्तुलन थियो त्यसलाई न्यूनीकरण गर्दै लगिएको छ र व्यापार असन्तुलनलाई, घाटालाई कम गर्दै लगेर अनुकूल सन्तुलनतर्फको हामीले बाटो समातेका छौँ र उल्लेख्य उपलब्धि हासिल गरेका छौँ। सामाजिक पूर्वाधार विकासको सन्दर्भमा भन्ने हो भने शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र, अरू क्षेत्रहरूमा बालबालिका इनरोलमेन्टको प्रश्नमा अथवा उनीहरूले फेरि स्कुलबाट ड्रप आउट हुने अथवा स्कुल छोडेर बाहिर जाने स्थिति नहोस् भन्ने सन्दर्भमा, त्यस सन्दर्भमा पनि सरकारले गम्भीरताका साथ ध्यान दिएको छ। उच्च शिक्षालाई, विश्वविद्यालयहरूलाई अनुसन्धानका केन्द्र बनाउने, अनुसन्धानमुखी, व्यवहारमुखी, आधुनिक शिक्षा, प्रतिस्पर्धी शिक्षा, त्यो कुरा उपलब्ध गराउने, यस सन्दर्भमा सरकारले ध्यान दिएको छ। कृषिलाई कसरी ठूलो मात्रामा उत्पादनमा लान सकिन्छ, उच्च उत्पादन वृद्धि दर कसरी कायम गर्न सकिन्छ, त्यसै हिसाबले यस्तो बेलामा पनि कृषि क्षेत्रमा उत्पादन वृद्धि दर राम्रो रह्यो। धानमा 9%, मकैमा 6%, अरू साला खाला गर्दा पनि लगभग 6% को
कृषि उत्पादनमा वृद्धि भएको छ। माछा, मासु, अण्डा, दूध आदि क्षेत्रमा हामी आत्मनिर्भर भएका छौँ। स्वास्थ्य क्षेत्रमा मैले भनिरहनु पर्दैन, यति धेरै अस्पतालहरू नयाँ बनेका छन्, सञ्चालनमा आएका छन् र हामी तिनलाई जनशक्तिको हिसाबले, दक्ष जनशक्तिको हिसाबले, आवश्यक जनशक्तिको हिसाबले र साधनहरूको हिसाबले, स्रोतहरूको हिसाबले तिनलाई प्रभावकारी बनाउने प्रयासमा लागिरहेका छौँ। तसर्थ मैले भन्ने गरेको छु, धेरैपल्ट मैले भनेको छु, ढुङ्गा टिपेर फ्याँकिदिने, जहाँ खस्छ त्यही मेरो निशाना थियो भन्ने हामीले गरेका छैनौँ। हामी गन्तव्य निर्धारण गर्छौँ। हाम्रो गन्तव्य कहाँ हो त्यो निर्धारण गर्छौँ र त्यसमा पुग्नका लागि हाम्रा नीति, हाम्रा कार्यक्रम, हाम्रा योजनाहरू, हाम्रा लक्ष्यहरू हामी तदनुसार निर्धारण गरेर हरेक क्षेत्रमा त्यसरी अगाडि बढिरहेका छौँ। त्यसकारण यो अन्धाधुन्द यो सरकार गइरहेको छैन। समृद्ध नेपाल, सुखी नेपाली यो राष्ट्रिय आकांक्षा, हामी सबैको आकांक्षा, सम्पूर्ण नेपालीको आकांक्षा। नेपाल समृद्ध होस्, विकसित होस्, आधुनिक होस्। नेपालको सबै क्षेत्रका सबै व्यवसायका जनता को आम्दानी राम्रो होस्, रोजगारीका अवसरहरू सिर्जना गरौँ, युवा शक्तिलाई पलायन हुन नदिउँ, स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गरौँ। यस काममा सरकार लागेको छ। मेरो नेतृत्वमा सरकार बन्दा कति लाख हो, कति लाख, 45 लाखदेखि 70 लाख भन्छन् मान्छेले। एकिन डाटा त्यति छैन। त्यत्रो संख्यामा युवाहरू अवसरको खोजीमा बाहिर, रोजगारीको खोजीमा बाहिर, त्यो स्थिति थियो र त्यस स्थितिमा सरकार जिम्मा लिएर एकै रातमा जादुको छडीले जस्तो कन्ट्र्याक्ट गरेर गइसकेका मान्छेहरूलाई फिर्ता ल्याउने अथवा त्यो एउटा सिलसिला र यहाँ बाँझै रहेका घरखेतहरू एकैचोटि हराभरा हुँदैनथे। जनतालाई मोटिभेट गर्ने, इन्सेन्टिभ दिने, त्यसबाट उनीहरूलाई प्रेरित गरेर काममा उत्पादनका लागि लगाउने लगायतका कामहरू हामीले गर्नु पर्थ्यो। ती काम हामीले गरेका छौँ। त्यस दिशामा हामी लागेका छौँ। त्यसकारण रोजगारीका कार्यक्रम, स्वरोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम लगायत महिला उत्थानका कार्यक्रम, यी कार्यक्रम गरेका छौँ। त्यसै गरेर हामीले समाजलाई समाज जस्तो एउटा भद्रगोल स्थितिमा होइन, कोही सडकमा बालबालिका फालिएको छ, सडकमा कोही भिकमङ्गा भएर बालबालिका हिँडेको छ अथवा मान्छे अलपत्र भएर हिँडेको छ, त्यो स्थितिलाई अन्त गर्ने दृढ संकल्पका साथ हामीले सडक बालबालिका मुक्त देश यही 78 सालभित्र सम्पूर्ण रूपले बनाउने भनेर अहिले पनि हामीले सडक बालिका मुक्त गरेका छौँ। काठमाडौँमा पहिले हाम्रा सन्तानहरूलाई, ससाना बालबालिकाहरूलाई अलपत्र पार्ने र तिनलाई खाते भन्ने उपनाम दिएर अपमान गर्ने, त्यस प्रकारको स्थिति थियो। अब नेपालबाट डिक्सनरीमा खाते भनेको उहिले नै सडकमा अलपत्र छोडिएका, सरकारले पनि नहेरेका, अभिभावक पनि नभएका, दुःख पाएका बालबालिकालाई भनिन्थ्यो भन्ने अर्थ राखिएला, तर त्यसको वर्तमान सन्दर्भमा कुनै अर्थ छैन भन्ने कुरा पनि डिक्सनरीमा लेखिन्छ। त्यो एउटा डेड ल्याङ्ग्वेज, डेड वर्डको रूपमा प्रयोग हुन्छ खाते भन्ने कुरा। त्यसै गरेर बेगर, असहाय मान्छेहरू, सडक सहयोगापेक्षी मान्छेहरू, त्यो रहन नदिने सरकारको संकल्प छ। त्यस अनुसार प्रभावकारी ढङ्गले सरकारले काम गरेको छ। सरकारले ज्येष्ठ नागरिकहरूका कुरा होस् अथवा औपचारिक अनौपचारिक क्षेत्रका मजदुरका कुरा हुन्, योगदानमा आधारित सामाजिक सुरक्षाका कुराहरू, ज्येष्ठ नागरिकहरूलाई 1 लाखसम्मको
स्वास्थ्य बीमाको कुरा होस् अथवा स्वास्थ्य बीमाको क्षेत्रमा अत्यधिक जनसङ्ख्यालाई सामेल गर्दै लाने कुरा होस्, यी तमाम कुरामा यस सरकारले असाधारण महत्त्वका कामहरू गरेको छ, दूरगामी महत्त्वका काम गरेको छ, सकारात्मक काम गरेको छ, जसले नेपाललाई यी 3 वर्षमा एउटा बेग्लै अवधारणा, बेग्लै सोच, बेग्लै उचाइ, मान्छे बस्न लायकको देश, मान्छे बस्न लायकको समाज र हेर्दा लाज नहुने खालको समाज र चल मैदान भन्ने स्थितिबाट अन्त गरेको छ। लोटा अगाडि राखेर टुक्रोका गाना हात लगाएर बस्ने स्थिति अन्त गरेको छ। एउटा सभ्यताको श्रेणीमा देशलाई उठाएको छ। सडक बालबालिका मुक्त, सडक सहयोगापेक्षी मानव मुक्त, भिखारी मुक्त त्यो बनाएको छ र कोही अपवादको रूपमा छ भने त्यो अपवादलाई पनि हामीले 78 सालभित्र त्यो अपवादलाई अन्त्य गर्ने भनेर घोषणा गरेका छौँ। सभामुख महोदय, यी सबै उपलब्धि होइनन् र यी सबै सकारात्मक परिवर्तन होइनन् र यो छोटो समयमा गरिएका यी एउटा भिजनको कार्यान्वयनका परिणतिहरू होइनन् र हामी राजनीतिलाई के बनाइरहेका छौँ आज? राजनीतिलाई स्वार्थको धुनो सोझ्याउने एउटा अस्त्रको रूपमा मात्रै बुझ्दैछौँ कि देश बनाउने संकल्पको रूपमा बुझ्दैछौँ राजनीतिलाई? राजनीति, सम्माननीय सभामुख महोदय, देश बनाउने, देश र जनताको सेवा गर्ने एउटा माध्यम हो। यो कसको सुप्रचार गरिदिनु पर्ने, कसको कुप्रचार गरेकै हुनुपर्ने, कसको विरोध गरेकै हुनुपर्ने, राम्रो गरे पनि निन्दै गरेको हुनुपर्ने, बनाए पनि जस नदिने, नबनाए त झन् जस दिने कुरै भएन, गरे पनि जस नदिने, नगरे त कुरै भएन। यस खालको कुरा आज हामीले अन्धा अपाङ्गता भएका व्यक्तिहरू, शारीरिक रूपले अशक्त व्यक्तिहरू, उनीहरूलाई पनि सामाजिक सुरक्षाको दायराभित्र ल्याएका छौँ। एकल महिलाहरू, उहाँहरूलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याएका छौँ। कोही छैन भने सरकार छ, कसैले हेर्दैन भने सरकारले हेर्छ, कसैको अभिभावक छैन भने सरकारले हेर्छ, कसैको सन्तान र सहारा छैन भने सरकारले हेर्छ। सरकार अभिभावक हो, सरकार सहारा हो, सरकार अभिभावक हो, सरकार विकासको अगुवा हो, नीति निर्माता हो, मार्गदर्शक हो। त्यस रूपमा काम गरेको छ र गर्छ सभामुख महोदय। त्यसर्थ मैले विश्वास लिएको छु कि मान्यज्यूहरूले हुनु भन्ने पक्षमा त कसरी रेजा लाउन, कसरी सही गर्न सक्नुहुन्छ सभामुख महोदय? कसरी सक्नुहुन्छ? बाहिरबाट आउँदासम्म अलिक दिन भेटमा हुँदा ओर्दा अलिअलि फोन पनि गर्दैन, प्रधानमन्त्रीले भन्ने रिस पनि अलिक थियो कि असन्तुष्टि पनि थियो कि त्यो पनि अब छोडिदिनुहोस् प्लिज। म काममै लागेर नभ्याएको, मेरो कसैप्रति कुनै आग्रह पूर्वाग्रह छैन। यस सदनले मलाई निर्वाचित गरेको, यस सदनको बलले 3 वर्षभन्दा बढी सभामुख महोदय म प्रधानमन्त्रीको हैसियतमा यस्तो स्टममा उभिएको छु। यही सदनको बलले फेरि पनि रहन्छु भन्ने मलाई विश्वास छ, किनभने सदनको विवेकमाथि म पूर्ण रूपमा भरोसा गर्छु। सभामुख महोदय, मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। हामीले मानव अधिकारको क्षेत्रमा होस्, वातावरणको क्षेत्रमा होस्, अरू क्षेत्रमा होस्, अनेक क्षेत्रमा असाधारण काम गरेका छौँ। हामीले सगरमाथा संवाद राखेका थियौँ, कोभिडको कारणले हुन सकेन। अब आउँदो
अक्टोबरतिर राख्ने भन्ने विचार गरेका छौँ। र मलाई विश्वास छ कोभिड हामी छिटै नै नियन्त्रण गर्न सक्छौँ। कोभिडलाई पराजित गर्ने सबभन्दा महत्त्वपूर्ण कुरा कोभिड सर्न नदिनु हो। कोभिड सर्न नदिएपछि कोभिड पराजित गर्न सकिन्छ। त्यसका लागि मास्क लगाऊँ, सामाजिक दूरी कायम राखौँ, सेनिटाइजरको प्रयोग गरौँ, हात धौँ, स्वास्थ्य मापदण्डहरू बराबर प्रचार भएका छन्। यो हामी सबैका लागि हो। ओहदा जेसुकै होस्, कोरोनाले ओहदा चिन्दैन, सोशल स्ट्याटस चिन्दैन। त्यसकारण केही पनि नचिन्ने भएको हुनाले हरेकले कोरोनालाई पराजित गर्न हरेकको योगदान आवश्यक छ। हरेकको योगदान, हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस सदन मार्फत म आग्रह गर्न चाहन्छु, कोभिड-19 विरुद्धको यस अभियानमा हामी फेरि पनि लागौँ। सरकार जसको बन्ला, जस्तो बन्ला, बेग्लै कुरा हो। यसो भनेपछि कतिपय साथीहरूलाई फेरि कसको बन्ला, कस्तो बन्ला भन्दा मैले यो सैद्धान्तिक रूपमा भनेको, यस सदनले अर्को म छँदै अर्कोलाई बनाउँछ प्रधानमन्त्री भन्ने म कसरी चिताउँछु र? यस्तो काम मैले अहिले भनेका यति काम गरेको ठाउँमा। त्यसर्थ सभामुख महोदय, म यस गरिमामय सदनको आज पनि बाहिरका हल्लाखल्लाहरू बेग्लै हुन्। सभामुख महोदय, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरियो। पुनर्स्थापना भएपछि प्रधानमन्त्री बाहिर भनियो प्रधानमन्त्री भएन भनेर। अब मन नपरेकाले विपक्षले बाहिर भन्नु एउटा कुरा हो, तर अविश्वास त माथि कसैले गरेन सभामुख महोदय, कसैले गरेन। पुनर्स्थापना भइसकेपछि यत्रो समय मैले कहिले राजनीतिमा यस्तो अलिकति अब सँगै भएपछि एउटै देशमा काम गरेपछि यताउता कहिले अलिअलि भनाभन पनि हुँदो रहेछ। अब कोही साथीहरूले के भन्ने, कोही साथीहरूले के भन्ने भएपछि मैले पनि अलिअलि केही भने होला। पार्टी अलग भइसक्दाखेरि पनि, विश्वास छैन भन्दाखेरि पनि समर्थन फिर्ता त लिनु भएन। कति सुदृढ समर्थन रहेछ भन्ने कुरा सभामुख महोदय, मैले आफैले अब म विश्वासको मत लिन्छु भनेर नभनेसम्म त समर्थन त फिर्ता लिनु भएन। दुईटै नै भएको छ भर्खर समर्थन फिर्ता भएको, केही बिग्रिएको छैन। आज के भइगयो फेरि। त्यसकारण मेरो सबै दलका सबै मान्यजीहरूसँग आग्रह छ, यदि कुनै दलले नदिने भन्ने निर्णय गरेर आउनु भएको छ भने पनि नेताले यी दिनु भनिदिएपछि पछि गएर सच्याउन सांसदहरू खुसी हुनुहुनेछ। यसर्थ सभामुख महोदय, म संविधानको धारा 100 को उपधारा 1 बमोजिम यस गरिमामय संसदको विश्वासको मत माग्न चाहन्छु र ममाथि यस सदनको विश्वास छ भन्ने कुराको पुष्टि आज यस सदनले गरोस् भन्ने चाहन्छु। त्यसैकारण प्रतिनिधि सभा नियमावली 2075 को नियम 52 को उपनियम 2 बमोजिम ममाथि यस प्रतिनिधि सभाको पूर्ण विश्वास छ भन्ने कुरा पुष्टि होस् भनेर म सम्मानित सदन समक्ष विधिवत प्रस्ताव राख्न चाहन्छु। मैले अपेक्षा र विश्वास गरेको छु
सर्वसम्मतिले मान्यजीहरूले ममाथि विश्वास छ भन्ने मत जाहेर गर्नुहुनेछ। धन्यवाद।